चारमा उहाँले चाहिँ मैले बोल्ने कुरामा त्रुटि गरेँ, मेरो भावना त्यस्तो थिएन, मनसाय त्यस्तो होइन, तर मैले बोल्ने बेलामा चाहिँ गल्ती गरेँ, त्रुटि गरेँ, त्यस कारणले गर्दा म सदन समक्ष क्षमा चाहन्छु। भविष्यमा म यस्ता कमजोरी नदोहोऱ्याउने म कोसिस गर्छु भनेर प्रधानमन्त्रीले भनिसके पछाडि हामीले एकपटकलाई प्रधानमन्त्रीलाई चाहिँ यो तहको संसदमा आएर कमजोरी भयो, भविष्यमा यस्तो कमजोरी म दोहोऱ्याउँदिनँ भनेर भनिसके पछाडि हामीले चाहिँ उहाँलाई भविष्यमा यस्तो नगर्नु होला भन्ने हिसाबले हामीले एकपटकलाई मौका दिन चाहन्छौँ। तर पनि कुरा के छ भनेदेखि, देशको प्रधानमन्त्री त्यो जिम्मेवारीमा बसेको व्यक्तिले जुन प्रकारको चाहिँ कार्यक्रममा अभिव्यक्ति दिनुभएको थियो, त्यसले सिङ्गो 3 करोड नेपाली जनताको जसरी मन दुखेको थियो, होइन, हाम्रो राष्ट्रिय स्वाधीनतामाथि जसरी प्रश्नहरू उठेका थिए, हाम्रो राष्ट्रिय स्वाभिमानमा जुन खालको एउटा ठेस लाग्ने काम भएको थियो, त्यसको गुण गहिराइबाट उहाँले जवाफ दिनुपर्थ्यो। मेरो बुझाइमा त्यो गहिराइबाट आएको चाहिँ छैन, तर अनेक हिसाबले त्यसलाई चाहिँ टालटुल गर्ने कोसिस चाहिँ उहाँले गर्नु अवश्य पनि भएकै हो। तैपनि अन्तिममा उहाँले के भन्नुभयो भने, मैले चाहिँ बोल्ने बेलामा भावनामा बढी आएँ, आएर चाहिँ मैले यो कुरा बोलिहालेँ, गल्ती चाहिँ मेरो तर्फबाट भयो, भविष्यमा यस्तो कमजोरी म नहुने म कोसिस गर्छु भनेर उहाँले भनिसकेपछि अहिलेलाई हामीले यसमा त के छ भनेदेखि, मैले भनिहालेँ, उहाँले सहारमा कन्क्लुड गर्ने क्रममा चाहिँ मेरो कमजोरी भयो, यो कमजोरी चाहिँ मैले भविष्यमा दोहोऱ्याउँदिनँ भन्नुभयो, तर बिचबिचमा बोल्ने क्रममा अलिकति उहाँलाई अनुकूल हुने कुराहरू पनि राख्नुभएको छ, नराख्नुभएको होइन। जस्तो हिजोको संसदको बैठक त प्रतिपक्षको कारणले रोकिएको थिएन, प्रधानमन्त्रीले सभामुखज्यूलाई फोन गर्नुभयो र भन्नुभयो कि आजको बैठक रोकेर भोलि 3 बजे बैठक आह्वान गरिदिनु राख्नु पऱ्यो भनेर आग्रह गर्नुभयो। प्रधानमन्त्रीको आग्रहको कारणले हिजोको बैठक रोकिएको, प्रमुख प्रतिपक्ष दलको कारणले रोकिएको त होइन। त्यस कारणले गर्दा उहाँले बोलेका सबै शिर पुछार सबै कुरा सही बोल्नुभयो, म यस्तो भन्न सक्दिनँ, तर सारमा उहाँले मैले गल्ती गरेँ, भविष्यमा यस्तो गल्ती मबाट हुँदैन भन्ने प्रकारले जुन अभिव्यक्ति राख्नुभयो त्यसलाई हामीले सकारात्मक रूपमा, अब हाम्रो पार्टी अहिले पार्टीको अध्यक्ष नै प्रधानमन्त्री भएको कारणले विविध खालका विषयवस्तुहरूका बारेमा कुरा उठेका उठेकै छन्। तर मलाई के विश्वास छ भने हाम्रो पार्टी, हाम्रो पार्टीका सदस्य अध्यक्ष वर्तमान सम्मान्य प्रधानमन्त्रीज्यू यसलाई कसरी अगाडि बढाउने र एउटा दृढ इच्छा शक्तिका साथ अगाडि बढ्नुभएको कारणले गर्दा यी सबै समस्याहरूलाई ठिक ढङ्गले चाहिँ लैजानुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु। संसदीय परम्परालाई अलि मजाक सोचिएको जस्तो होइन, त्यसलाई खास सुरुमा चाहिँ प्रधानमन्त्रीको कुनै भनाइप्रति चाहिँ चित्त नबुझ्दा संसदमा आवाज उठाउन सकिन्छ, प्रधानमन्त्रीलाई त्यसको बारेमा प्रश्न सोध्न सकिन्छ, तर जुन दिन प्रश्न सोधिएको थियो त्यही दिन उहाँलाई स्पष्ट गर्ने मौका दिनुपर्थ्यो, उहाँलाई त्यो प्रश्नका बारेमा उत्तर दिने परिस्थिति त्यही दिन बनाउन सक्नुपर्थ्यो, होइन। त्यो दिन चाहिँ त्यो मौका दिएन, त्यो मौका आज 3 दिनपछि आएर दियो, होइन, त्यो चाहिँ खालि एउटा प्रचारका निम्ति जबरजस्त आफ्नो उपस्थिति देखाउनका निम्ति गरिएको थियो भन्ने कुरा पुष्टि भएको छ, होइन। त्यो कुनै अब यसले चाहिँ के हुन्छ भने संसदको समय मात्रै जान्छ, संसद खास सही बिजनेसहरूमा लाग्न सक्दैन, संसदले चाहिँ आम जनतालाई सन्तुष्ट गर्ने गरी आफ्नो भूमिका प्रभावकारी ढङ्गले बढाउन सक्दैन। अब कुनै स्वतन्त्र सांसदले अवरोध गरेको भए त्यो त्यत्तिकै सकिन्थ्यो, होइन। अब संसदको दोस्रो ठुलो दलले चाहिँ अवरोध गर्यो, संसद चल्न दिएन, सभामुखज्यूले पनि त्यसको प्रक्रियालाई अगाडि बढाउने विषयभन्दा कुनै दलले अवरोध गर्ने बित्तिकै त्यसलाई स्थगित गर्ने जुन खालको चाहिँ अभ्यास भएको छ त्यो गलत छ। त्यही दिन प्रश्न सोधिनु पर्थ्यो, त्यही दिन प्रधानमन्त्रीलाई चाहिँ स्पष्टीकरणको मौका उपलब्ध गराइनु पर्थ्यो। यो यत्रो दिन 3 दिन चाहिँ बेतुकमा खर्च भयो, अनि जसले यो प्रश्न उठाएको थियो त्यो प्रश्न किन उठाइएको थियो, आज प्रधानमन्त्रीले के भन्नुभयो र त्यो प्रश्नको उत्तर सही आएको उहाँहरूले चाहिँ किन महसुस गर्नुभयो, त्यो उहाँहरूले प्रश्न उठाउनेले पनि त्यसको पुष्टि गर्न सक्ने स्थिति छैन। आज प्रधानमन्त्रीले भनेपछि त्यो प्रश्नको उत्तर कसरी आयो त, उहाँहरूलाई चित्त कसरी बुझेको हो त,